विश्व मानचित्रमा नेपाल सानो देश भए पनि सांस्कृतिक र सम्पदाको हिसाबले यो देश ठूलो देश हो। नेपालको प्रशासनिक विभाजनमा 14 अञ्चल 75 जिल्ला मध्ये स्याङ्जा जिल्ला एउटा ऐतिहासिक जिल्ला हो। यही स्याङ्जा जिल्लामा पर्ने पुतली बजार नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित एउटा ऐतिहासिक गाउँ हो बैंसेगौडा। विशाल हिमश्रृङ्खलाहरूका अग्ला अग्ला हिमालयहरू एकै ठाउँबाट देख्न सकिने यो गाउँ अन्नपूर्ण हिमालय श्रृङ्खलाको सबै हिमालहरू एकै ठाउँबाट देख्न सकिने गाउँ पनि हो। साविक राङभाङ गाउँ विकास समिति अन्तर्गत पर्ने यो ऐतिहासिक गाउँमा जानको लागि स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकाको चन्द्रनगर घुम्ती चोक हुँदै जानुपर्ने हुन्छ। अरौदी खोलाको किनारै किनार निर्माण गरिएको यही कच्ची ग्राभल सडक हुँदै राङभाङ पुग्न सकिन्छ। घुम्ती चोक हुँदै जम्मा 11 किलोमिटरको यात्रा तय गरेपछि ऐतिहासिक भैँसेगौडा गाउँ पुग्न सकिन्छ। यो नागबेली बाटोको रमणीय दृश्यहरूलाई अवलोकन गर्दै ज्यामिरे र बिरुवा हुँदै भैँसेगौडा गाउँ पुग्न सकिन्छ। स्याङ्जाबाट भैँसेगौडासम्म पुग्ने सडक भने अहिलेसम्म पनि कच्ची नै रहेको छ। स्वर्गीय आनन्दको अनुभूत हुने यो भैँसेगौडा गाउँ समुद्री सतहबाट 1500 मिटरको उचाइसम्म रहेको छ। उचाइमा रहेका कारणले पनि होला यहाँबाट कास्की, लमजुङ, गोर्खा, तनहुँ, म्याग्दी, बागलुङ, पर्वत, गुल्मी, पाल्पा, अर्घाखाँची र नवलपरासीका विभिन्न डाँडाहरू र स्थानहरू सजिलै देख्न सकिन्छ। यो सुन्दर र मनोरम ठाउँबाट मुस्ताङ र मनाङ जिल्लाका सिमानाहरू पनि देख्न सकिन्छ। जातीय अवस्थितिको आधारमा भन्ने हो भने गुरुङ समुदायको बाक्लो अवस्थिति रहेको यो भैँसेगौडा गाउँमा दलित समुदायको पनि उपस्थिति रहेको छ। शैक्षिक विकासका हिसाबले पनि भैँसेगौडा गाउँ अत्यन्तै अग्रणी देखिन्छ। 2007 सालमा स्थापना गरिएको यो अरनिको माध्यमिक विद्यालयको वर्तमानसम्मको शैक्षिक यात्राले पनि स्याङ्जा जिल्लाको यो गाउँ शैक्षिक हिसाबले अग्रणी हो भन्ने पुष्टि गर्छ। यस विद्यालयको शैक्षिक स्तरका बारेमा यसै विद्यालयका प्राचार्य गोपाल पौडेल यसो भन्नुहुन्छ। विदेशमा सैनिक सेवा गरेर फर्केर आएका समाजसेवीहरू साबिकको रामाङ गाविस वार्ड नम्बर 3 भैँसेगौडा निवासी स्वर्गीय गणेशबहादुर गुरुङ अनि उहाँसँग सँगै रहनुभएका नरबहादुर सारू, आशबहादुर गुरुङ लगायतका अग्रजहरूको सक्रियतामा 7 सालमा स्थापना भएको साबिकको रामाङ गाविसको एउटा अग्रणी विद्यालय हो। यो विद्यालयले 2017 सालमा प्राइमेरी तहको स्थायी स्वीकृति, 2027 सालमा निमावी तहको, 39 सालमा मावि तहको र 2052 सालमा मावि तहको स्थायी स्वीकृति प्राप्त गरिसकेपछि 2069 सालमा तत्कालीन अवस्थामा उच्च मावि 11-12 सञ्चालन गरेको अवस्था छ। शैक्षिक स्तर सँगसँगै यस अरनिको माध्यमिक विद्यालयले खेलकुदलाई पनि अगाडि बढाइरहेको छ। खेलकुद विकासका लागि भनेर स्थानीयवासी र विद्यालय व्यवस्थापन समितिको पहलमा यो खेल मैदान पनि निर्माण गरिएको छ। अत्यन्तै उचाइमा रहेका कारणले पनि होला भैँसेगौडा गाउँमा खाने पानीको भने समस्या देखियो। त्यसैले होला गाउँवासीहरू मिलेर गाउँको तल जङ्गलमा रहेको यो पानीको मुहानबाट पम्पिङ गरेर माथि डाँडामा ठुलो ट्याङ्की निर्माण गरी पानी सङ्कलन गर्ने गरिँदो रहेछ। त्यसैबाट गाउँभरिका बासिन्दालाई खानेपानीको आपूर्ति भएको छ। ग्राभेल कच्ची सडक भएका कारणले पनि यस ठाउँमा ठुला साना गाडीहरू भने अलिक कम चल्ने देखियो।
हरियो वन नेपालको धन भन्ने महत्त्वलाई बुझेर होला स्थानीय समुदायले सामुदायिक वन साह्रै राम्रो बनाएको पाइयो, जहाँ सबै खाले वनस्पतिहरू पाइँदो रहेछ। अझै पनि भैँसीगौडा गाउँमा कुल जनसङ्ख्याको 60% भने कृषि क्षेत्रमा नै निर्भर भएको पाइयो। सबै खाले खेतीहरू राम्रो हुने यस गाउँमा नगदे बालीलाई भने अति महत्त्वका साथ अगाडि बढाइएको पाइयो। रासायनिक मलको कम प्रयोग गरेर खेती लगाइने हुँदा यहाँका खाद्य पदार्थहरू साह्रै नै पोषणयुक्त हुन्छ भन्छन् यहाँका बासिन्दाहरू। मुख्य खेतीका रूपमा भने मकै, कोदो, गहुँ र धानलाई नै लिएको पाइयो। ग्रामीण परिवेश भएर होला यस गाउँका बासिन्दाहरू अझै पनि खेती कार्यमा परिमा लगाउने प्रथा रहेको रहेछ। गाउँका सबै महिला दिदीबहिनीहरू मिलेर, दाजुभाइहरू मिलेर लगाइने यो प्रथालाई परिमा प्रथा भनिन्छ। मिलेर खेती गर्नु र मिलेर सबैका कामहरू उम्काउने यो प्रथा अत्यन्तै सामाजिक र व्यवहारिक पनि छ। यसरी परिमा लगाएर काम गर्दा दुःख पनि नहुने र नगद पैसा पनि खर्च नहुने विश्वास राख्छन् यहाँका कृषकहरू। पहाडिलो जग्गा भएका कारणले यस गाउँमा फलफुल खेती पनि राम्रै भएको पाइयो। सुन्तला, बेलौती, ज्यामिर यस गाउँको मुख्य फलफुल खेती रहेछ। मौसम अनुसारका सबै खाले खेती हुने यस गाउँमा लेकमा कोदो र बेसीमा धान खेती लगाएको पाइयो। आधुनिक कृषि प्रणालीमा प्रवेश गरेको यस भैँसीगौडा वासीहरूले अत्यन्तै दुर्लभ मानिने र महँगो मानिने मेकाडामियाको खेती पनि सुरु गरेका रहेछन्। लगाइएको 5 वर्षमा फल्न सुरु गर्ने यो मेकाडामियाको बिरुवा अत्यन्तै महँगो पनि पर्दो रहेछ। भैँसीगौडा गाउँबाट जिल्लाका विभिन्न गाउँहरूमा समेत यो मेकाडामियाको बिरुवा आपूर्ति हुने गर्दो रहेछ। बसाई सराईको कारणले उजाड बनेका बारी पाखाहरूमा अहिले मेकाडामिया लगाएर हराभरा बनाउने योजना भैँसीगौडावासीको रहेछ। कृषि कार्य सँगसँगै पशुपालन पनि यस गाउँको अर्को मुख्य पेशा हो। उच्च पहाडी र उर्वर भूमि भएकाले विभिन्न किसिमका डाले घाँस र भैँ घाँसहरू प्रशस्त पाइने कारणले पनि यस गाउँमा पशुपालन फस्टाएको पाइयो। गाउँमा रहेका बासिन्दाहरूको दिनचर्या भने बिहानी गोठबाट नै हुँदो रहेछ। गोठमा गएर पशुपालनको स्याहार गर्नु, भैँसी दुहुनु र भकारो सफा गर्नु यहाँका बासिन्दाको बिहानी दिनचर्या रहेछ। परम्परागत शैलीमा नै गरिने पशुपालनमा पनि यहाँका कृषकहरूले पशुपालनबाट मनग्ने आम्दानी भने गरेको देखियो। दूध, दही, घिउ र विभिन्न पशुहरू बेचेर पनि यहाँका बासिन्दाले प्रशस्त आम्दानी गरेको पाइयो। पशुपालनमा बाख्रा पालन भने यहाँ असाध्यै राम्रो पाइयो। व्यावसायिक बाख्रा पालन, व्यावसायिक कुखुरा पालन यहाँको बासिन्दाहरूको अर्को लक्ष्य रहेछ। तर सम्बन्धित निकायको सहयोगको आशमा गाउँलेहरू बसेका छन्।
कृषि पशुपालन जस्तै यहाँको अर्को मुख्य पेशा भनेको लाहुरे पेशा हो। करिब 80% गुरुङ समुदायको बसोबास रहेको यस गाउँमा लाहुरे प्रथालाई परम्परागत प्रथाको रूपमा स्वीकार गरेको पाइयो। आजसम्म पनि गाउँका युवाहरू परदेश जाने, लाहुर जाने प्रथा कायम रहेछ। आफ्ना बाबाआमाको काख छोडेर आफ्नो जीवनयापनको लागि परदेश जाँदा मन दुख्छ भन्छन् यहाँका युवाहरू। तर देशभित्र आम्दानी गर्न नसक्ने कारणले पनि परदेशको मुख ताक्नुपर्ने विडम्बना यहाँका युवाहरूको रहेछ। घरबाट बिदा भएर स्थानीय देउरालीलाई पुज्दै परदेशको बाटो समात्नु राम्रो भने होइन, तर देशको परिस्थिति र कम आम्दानी हुने कारणले युवाहरू पलायन भएको हो। युवाहरू परदेशिए पनि गाउँको व्यवस्था भने महिलाहरूको काँधमा रहेछ। आफ्ना पुराना दिनहरू सम्झँदै यहाँका एकजना वृद्ध महिला यसो भन्नुहुन्छ। पहिले नुन लिनका लागि भोटा जाने र बटौली जाने अनि आफूहरू मादल नाच नाच्ने र रोदी बस्ने दिन सम्झन्छन् यी वृद्ध आमा। उमेरले 97 वर्ष पुगिसकेकी यी वृद्ध आमा अहिले पनि आफूले बिताएका दिनहरू सम्झँदै आफैसँगका साथी सङ्गी नभए पनि आफ्ना छोरी नातिनीहरूसँग भलाकुसारी गर्छिन्। गुरुङ समुदायभित्र मिलेर काम गर्नु र सँगै हाँस्नु, बोल्नु र हिँड्नु एउटा प्रथा पनि बनिसकेको छ। त्यसैको फलस्वरूप गाउँमा महिला र पुरुषले गर्ने आफ्ना जिम्मेवारीका कामहरू अझै पनि छँदैछ। पुरुषहरूले गाह्रो काम गर्ने र काम सकेपछि काम गर्ने र काम दिने घरको आँगनमा बसेर यसरी अर्नी पानी खाने चलन अहिलेसम्म पनि जीवित रहेछ। प्रायजसो गुरुङ समाज प्रकृति पूजामा बढी विश्वास गर्छ। प्रकृतिलाई देवताको रूपमा मान्ने गुरुङ समुदायले साउने सङ्क्रान्तिलाई भने विशेष रूपमा मानेको पाइयो। विशेष गरी साउन महिनामा खेतबारी हरियो हुने र सबैतिर रोगव्याध बढ्ने कारणले गर्दा गाउँमा रोग नलागोस्, पशुपालनलाई राम्रो होस्, खेतीपाती राम्रो होस् भनेर यसरी लुतो फाल्ने चलन अहिले पनि भैँसेगौडा गाउँमा जीवित रहेछ। बिहानीको सूर्योदय सँगसँगै गाउँवासीको दिनचर्या सुरु हुने गर्छ भैँसेगौडा गाउँमा। बिहानी घरको धन्दा गर्नु, गाउँघरका बाटाघाटाहरू सफा गर्नु, खेती र पशुपालनको रेखदेख गर्नु यहाँका बासिन्दाको दैनिक दिनचर्या हो। घरको घरायसी काममा भने पुरुषहरू भन्दा महिलाहरू नै बढी सक्रिय देखियो यस भैँसेगौडा गाउँमा। सामाजिक विश्वास, धार्मिक आस्था यस गाउँको अर्को पर्याय हो। बिहान उठेर आफ्ना घर आँगन सफा गर्नु, लिपपोत गर्नु यहाँका महिलाहरूले आफ्नो कर्तव्य ठान्दा रहेछन्। सांस्कृतिक र सभ्यताको हिसाबले अग्रणी गुरुङ समुदायले आफ्ना पितृहरूलाई पनि असाध्यै पुज्ने रहेछन् यस गाउँमा। विशेष गरी साउन महिना र असोज महिनामा पर्ने खेमा थेसी गर्ने यो पूजालाई यस गाउँमा पनि विधिवत रूपमा पूजा गरेको पाइयो। आफ्ना पितृहरूलाई सम्झँदा मनोकांक्षा पूरा हुने, घरमा राम्रो हुने,
आउने सन्तानहरूलाई राम्रो बनाउने पितृहरूको आशीर्वाद लिनको लागि यो पितृपूजा गरेको भन्छन् यहाँका बासिन्दाहरू। गुरुङ समुदाय सांस्कृतिक हिसाबमा अत्यन्तै सुव्यवस्थित र सुसज्जित जाति पनि हो। त्यसैले आफ्ना समाजबाट र घरबाट मृत भएर टाढा टाढा गइसकेका आफ्ना पितृहरूलाई यसरी चिहान डाँडामा व्यवस्थित देवल बनाई राख्ने चलन यहाँ पनि रहेछ। यसलाई गुरुङ भाषामा मने भन्ने गरिन्छ। आफ्ना पुर्खाहरूको सम्झनामा निर्माण गरिएका यस्ता देवलहरूलाई बेला बेलामा सफा गर्नु र तिथि पारेर पूजा गर्नु यहाँका युवाहरूको एउटा सरल र अनुशासित सभ्यता हो भन्न सकिन्छ। पितृ पूजालाई व्यवस्थित रूपमा पूजा गरिने यस भैँसीगौडा गाउँमा अहिलेसम्म पनि आफ्नै चिहान डाँडा रहेको रहेछ। आफ्ना साथीसङ्गी र आफ्ना अग्रजहरू आफ्नो अगाडि नभए पनि बचेका वृद्धहरूले आफ्ना पुराना दिनहरू सम्झने गर्छन्। र हाम्रो पालोमा चाहिँ हामीले साहबेसा खानाले चाहिँ अब हामीले 3 मोर 5 सुगसम्म हामीले चाहिँ साहबेसा खाएर हामी बचियो। पुरानो दिनहरू साह्रै सस्तो र इमान्दार थियो भन्छन् यी वृद्ध। अहिले जताततै महँगी र जीवन अत्यन्तै गाह्रो भएको छ। यो सत्यता यहाँका वृद्धहरूले लुकाउँदैनन्। गुरुङ समुदाय परम्परागत र प्रकृतिमा विश्वास गर्ने हुनाले यहाँ अहिले पनि वैवाहिक सम्बन्धका लागि मामा चेला र फुबु चेला बीच सम्बन्ध हुने चलन रहेछ। हात चलाउनु भनेको त झन् मसँग पो चिस्केर बसिराख्नु। भैँसेगौडा गाउँमा कुनै जमानामा रोधी थियो भन्छन् यहाँका वृद्धहरू। त्यसैको सम्झना स्वरूप यहाँका युवाहरूले पनि कहिले काहीँ रोधी जमाउने गर्दा रहेछन्। नाच्यो, गायो, रमाइलो गर्यो र काम पनि सँगसँगै गर्ने यहाँको चलन पनि असाध्यै राम्रो लाग्यो। रोधी घरमा बसेको माया नदेखाउ है मायाको काम छाया। यस्तै हामी जस्तै यहाँका युवा युवतीहरू अहिले पनि रोधी घरमा माया काट्ने गर्दा रहेछ। रोधी घरमा बसेको मायालाई मूर्त रूप दिनका लागि यहाँका युवा युवतीहरू अहिले पनि भागी विवाह गर्दा रहेछन्। गुरुङ समुदायमा मामा चेला फुबु चेली बीचमा विवाह हुने हुँदा यहाँ पनि त्यो प्रथा अहिले पनि जीवित नै रहेछ। आफ्नो सम्बन्ध आफै भित्र जीवित बस्नुपर्छ भन्ने मान्यताले यो प्रथाको सुरुवात भएको हुनुपर्छ। फलस्वरूप आफ्ना सोल्टी अहिले पनि भागेर विवाह गर्ने चलनले यो गाउँको विशेषता जनाइरहेको छ। नजिकैको देउरालीमा कसम खाएर युग युगसम्म सँगै बाँच्ने बाचा गर्दै यहाँका युवा युवतीहरू केही दिनको लागि गाउँ छोड्ने चलन रहेछ। संस्कृतिले सुसज्जित यस भैँसेगौडा गाउँको अर्को पहिचान हो यहाँको नौमती बाजा। दमाहा, ढोलक, टेम्को, सनाही, नरसिमा, झ्याली जस्ता नौमती बाजाको रौनकताले यस गाउँलाई सांस्कृतिक गाउँको रूपमा पनि परिचय दिलाएको रहेछ। सांस्कृतिक संरक्षणका हिसाबले यी नौमती बाजा बजाउने कुशल कलाकारहरूलाई हाम्रो पनि सलाम। कृषि, पशुपालन, संस्कृति र संस्कारको संरक्षण सँगसँगै यस गाउँमा पर्यटकहरू पनि आउने गर्दा रहेछन्। मिलेनियम ट्रेक अन्तर्गतको 72 किलोमिटरको यो यात्रामा भैँसेगौडा एउटा आधार शिविर रहेछ।
तनहुँको दुलेगौंडाबाट सुरु हुने यो मिलेनियम ट्रेक तनहुँका विभिन्न गाउँ र स्याङ्जाको भैँसेगौंडा हुँदै मनोकामना गाउँसम्म फैलिएको छ। मिलेनियम ट्रेकमा पर्ने सबै जात जाति, सबै भाषाभाषी र सबै संस्कृतिसँग साक्षात्कार हुन पाउने कारणले पनि पर्यटकहरू भैँसेगौंडा गाउँमा आउन रुचाउँदा रहेछन्। नौमती बाजा सहितको गाउँलेहरूको स्वागत सत्कारले पर्यटकहरू पनि मन खोलेर रमाउने गरेको पाइयो। यसरी गाउँमा आउने पर्यटकलाई स्थानीय आमा समूह, युवा क्लबले स्वागत गर्ने, नौमती बाजा समूहले स्वागत गर्ने, सँगै नाच्ने, सँगै हाँस्ने र फुलमालाले उनीहरूलाई सम्मान गर्ने यो चलनले गाउँमा पर्यटक देवता नै हुन् भन्ने भावनाको विकास गरेको पाइयो। पर्यटकहरूको घुइँचो लाग्ने कारणले पनि होला भैँसेगौंडा गाउँमा भर्खरै मात्रै होमस्टेको सुरुवात पनि गरिएको छ। व्यावसायिक रूपमा कुनै होटेल नभए पनि यहाँ होमस्टे र यसरी पर्यटकहरू आफै तम्बु टाँसेर बस्ने स्थान यहाँका बासिन्दाले उपलब्ध गराउँदा रहेछन्। यसरी बस्न पाउँदा, रमाउन पाउँदा पर्यटकहरू पनि खुसीले गदगद हुने गरेको पाइयो। आफ्नो गाउँको पर्यटन विकासको लागि हङकङमा बसेर समाजसेवा गरिरहनुभएका समाजसेवी हरि गुरुङ यसो भन्नुहुन्छ। भविष्यमा हाम्रो गाउँमा पनि पर्यटनहरू भित्राउन सकिने सम्भावनाहरू बढी देखेको छु। प्राकृतिक रूपमा हेर्दाखेरि हाम्रो गाउँबाट अन्नपूर्ण, धौलागिरी जस्तो प्रत्यक्ष खुल्ला हाम्रो डाँडाबाट भैँसीगौडाबाट हेर्न सकिने हिमालहरू हेर्नलाई हामी सरङकोट गइन्छ काशीको भनेदेखि भैँसीगौडामै बसेर पनि त्यही हिमाल हामीले हेर्न सकिने हुँदाखेरि भोलि पर्यटनलाई हामीले तान्न सकियो भने भोलि देश विदेशमा भोलि हामीले यो कुराहरू देखाएर युट्युब मार्फत देश विदेशमा रहने टुरिस्टहरूले पनि विदेशीहरू पर्यटकहरू जति पनि आउनुहुन्छ नेपालमा भोलि भैँसीगौडा पनि त्यो जान सक्ने सम्भावना देखेर यसरी पर्यटकका रूपमा गाउँमा आउने यी विदेशी पर्यटकहरूले कहिले काहीँ भने समाज सेवाको भावना पनि बोकेर आउँदा रहेछन्। यसरी आफू आएको गाउँमा त्यहाँका बासिन्दाहरूको स्वास्थ्य जाँच गरी समाज सेवा गर्ने यी पर्यटकहरूलाई गाउँलेहरूले बेसरी धन्यवाद दिँदा रहेछन्। कहिले स्वास्थ्यको क्षेत्रमा, कहिले शिक्षाको क्षेत्रमा, कहिले कृषि त कहिले खेलकुदको क्षेत्रमा यस गाउँमा पर्यटकहरू आउँदा रहेछन्। यसरी आउने पर्यटकहरूबाट प्राप्त स्वास्थ्य सेवा, शिक्षा सेवाले गाउँमा राम्रै भएको भन्छन् यहाँका बासिन्दाहरू। विभिन्न सामाजिक सङ्घ-संस्थाहरूको समन्वयमा आउने यस्ता पर्यटकहरूले घुम्न पनि पाइने र आफ्नो समाजसेवाको भावनालाई पनि मूर्त रूप दिन पाइने योजनाका साथ आएको पाइयो। रातै गुराँस फुल्ने जङ्गलको बीचमा रहेको यो शक्तिपीठ खाँडदेवीलाई यहाँका बासिन्दाहरूले अत्यन्तै श्रद्धाको हिसाबले मान्दा रहेछन्। गाउँमा रहेका विभिन्न शक्तिपीठहरूमध्ये डाँडामा रहेको यो खाँडदेवीलाई वर्षमा 2 पटक पूजा गर्ने चलन रहेछ, ठुलो दशैँमा र चैते दशैँमा। विशेष गरी चैते दशैँमा आफूले भाकल गरेका पञ्चवली सहितको पञ्चवली दिने चलन अहिले पनि जीवित नै रहेछ। आफूलाई राम्रो होस्, देश विदेशमा रहेका आफ्ना दाजुभाइहरूलाई, आफन्तहरूलाई राम्रो होस्, गाउँघर भित्र दुःख व्यथा केही नलागोस्, नराम्रा चिजहरू भागोस् भनेर खाँडदेवी, चण्डी जस्ता देवलहरूको पूजा गर्ने चलन अहिलेसम्म पनि रहेछ। प्राचीन कालमा गाउँमा छोरा मान्छे नबाँच्ने, खेती राम्रो नहुने, दैविक प्रकोपले आक्रमण गर्ने र गाउँमा धेरै अनिष्टका घटनाहरू घटेका कारणले गाउँका वृद्धहरूले हेरकोर गर्दा गाउँको डाँडामा खाँडदेवीको शक्तिपीठ रहेको जानकारी दिएपछि स्थानीय बासिन्दाहरूले खाँडदेवीलाई मनाउनका लागि यसरी पञ्चवली दिने चलनको सुरुवात भएको भन्छन् यहाँका जानकारहरू।
खारदेवीको पूजाको सुरुवात भइसकेपछि गाउँमा राम्रो भएको, प्रकृतिले साथ दिएको र यहाँका सबै व्यक्तिहरू राम्रो काममा र राम्रो ठाउँमा पुगेको विश्वास गर्छन् यहाँका बासिन्दाहरू। त्यसैको फलस्वरूप अहिले पनि आफूले भाकल गरेको रागा, खसी, बोका, कुखुरा, परेवा जस्ता पञ्चवलीको बलि दिएर यहाँ पूजा गर्ने गरिन्छ। खारदेवीको पूजामा आफ्नै किसिमको परम्परागत संस्कार रहेको छ। विशेष गरी गुरुङ समुदायका पुजारीले पूजा गर्ने यो खारदेवीमा पञ्चकन्याको दर्शनपछि मात्रै विधिवत पूजा सुरु गरिँदो रहेछ। पञ्चकन्यामा पनि मुख्य कन्या र सहयोगी कन्याहरूको सामूहिक पूजापछि सुरु गरिने यस खारदेवीको पूजा भव्य र सभ्य रूपमा सम्पन्न गरेको पाइयो। समुद्री सतहदेखि 1500 मिटरको उचाइमा रहेको यो खारदेवीको मन्दिरलाई वर्षको 2 पटक रङरोगन गर्ने र यस शक्तिपीठको सेवा गर्ने सेवा भाव यस गाउँका बासिन्दाहरूमा अहिले पनि जीवित रहेछ। सबै गाउँलेहरू मिलेर सामूहिक रूपमा भाकल दिएपछि मात्र व्यक्तिगत रूपमा आएका भाकलहरू चढाइँदो रहेछ। यसरी खारदेवीको पूजाको अवसरमा आएका विदेशी पर्यटकहरू पनि यहाँको परम्परागत पूजा हेरेर मजा लिँदा रहेछन्। पञ्चबलीको विधिवत पूजा गरेपछि गाउँका नौमती बाजा समूहले नगारा हानेपछि मात्रै बल्ल बलिको कार्य सुरु हुँदो रहेछ। सरस्वती उत्रने यहाँका वृद्धा वृद्धाहरूले अहिले पनि खारदेवीमा बहुत ठुलो शक्ति रहेको विश्वास गर्छन्। यसरी बलि दिइसकेपछि त्यस बलिबाट प्राप्त भएको रगतलाई घरमा लाने चलन रहेछ। घना जङ्गलको बीचमा रहेको र गुराँसको बीचमा रहेको यो खारदेवीलाई सबै ठाउँका श्रद्धालुहरूले श्रद्धापूर्वक भक्तिपूर्वक पूजा गरेको पाइयो। हुनीकोट, राङभाङ, खाली, चिरुवा, ज्यामिरे, काउले, कोलमा जस्ता गाउँहरूबाट यहाँ श्रद्धालुहरू आउँदा रहेछन्। खारदेवीको पञ्चवली सम्पन्न भएपछि सबैजना मिलेर सामूहिक रूपमा भोज खाने, रमाइलो गर्ने, आफन्तहरूसँग दुःख सुखका कुरा गर्ने चलन अहिले पनि रहेछ। गुरुङ बस्ती बाक्लो भएका कारणले होला खानपानमा भने यहाँका बासिन्दाहरू अलि उदार नै देखिए। नौमती बाजामा नाचेर रमाइलो गर्ने, आफन्तहरूसँग आफ्ना मनमा रहेका तिता मिठाहरू पखाल्ने यो एक किसिमको पर्व नै हुँदो रहेछ चैते दशैं। सबै मौसम र सबै ऋतुहरूलाई पार गर्दै भैँसेगौडा गाउँ असोज महिनामा भने फुलै फुलले ढाकिँदो रहेछ। जताततै फुलै फुलले ढाक्ने, विभिन्न खाले फुलहरू फुल्ने यस गाउँमा दशैं पर्व भने भव्य रूपमा मानिँदो रहेछ। आफूभन्दा वृद्धहरूको हातबाट टीका लगाएर नवदुर्गा भवानीको आशीर्वाद ग्रहण गरे मनोकांक्षा पूरा हुने विश्वास यहाँका बासिन्दामा रहेछ। हिन्दू समुदायले मान्ने यस दशैं पर्वलाई यहाँका गुरुङ समुदायले पनि आस्थाको रूपमा मानेको पाइयो। विशेष गरी सेतो टीका, जमरा, दुबो र पाती लगाएर मानिने यस दशैं पर्वलाई यहाँका गुरुङहरूले बडो श्रद्धाको साथमा हेर्दा रहेछन्। परदेशबाट आएका भाइ छोराहरू र आफन्तहरूले आफूभन्दा वृद्ध र मान्यवरको हातबाट टिको लाउने यो चलन राम्रै हो।
आफन्तहरूसँग टिको थापेपछि सबै युवा युवती नजिकै रहेको चण्डी डाँडामा यसरी जम्मा भएर पिङ खेल्दा रहेछन्। लोप भइसकेको यो परम्परागत रोटी पिङलाई भने यस गाउँले अहिले पनि निरन्तरता दिएको रहेछ। हिन्दू र बौद्ध सम्प्रदायका बासिन्दाहरूले बसोबास गर्ने यस भैँसीगौडा गाउँमा सबै चाडपर्वहरूलाई उत्तिकै सम्मानपूर्वक मानिदो रहेछ। दशैंको रमझम सकिन साथ यस भैँसीगौडा बासीलाई अर्को पर्वले छोप्दो रहेछ। दिदी र भाइको सम्बन्ध प्रगाढ बनाउनका लागि दिदी भाइ र दाजु बहिनी बीचको सम्बन्ध युग युगसम्म जीवित रहोस् भन्ने उद्देश्यका साथ मानिने तिहार पर्वलाई यहाँ भव्य रूपमा मानेको पाइयो। दिदी बहिनीहरूले बिहानै उठेर दैलो कुचो गरेर साँझ सबै मिलिजुली यसरी सेलरोटी हाल्नु, फुलको मालाहरू बनाउनु तिहार पर्वको सुरुवाती आरम्भका रमाइला पलहरू हुन्। सयपत्री फुलको माला, गोदावरी फुलको माला उनेर दाजुभाइको दीर्घायुको लागि दिदी बहिनीले आँगनमा पूजा गरेर भाइटिका लगाउने यो चलन असाध्यै राम्रो चलन पनि हो। दिदी बहिनीको हातको टिको थाप्नको लागि परदेशमा भएका दाजुभाइ पनि छुट्टी मिलाएर गाउँ आउँदा रहेछन् भैँसीगौडावासीहरू। दाजुभाइलाई सेलरोटी, टीका, फुलको माला, ढाका टोपी र सप्तरङ्गी टीकाले सुशोभित गर्ने यो पर्वमा दाजुभाइले पनि दिदी बहिनीलाई गच्छे अनुसारको कोसेली दिने चलन छ। दाजुभाइको दीर्घायुको कामना गर्दै दिदी बहिनीले दाजुभाइको पूजा गर्ने र दाजुभाइले दिदी बहिनीको पूजा गर्ने यो पर्व युग युगसम्म बाँचिरहनुपर्छ। भाइटिका लगाइसकेपछि भने गाउँभरिका दाजुभाइ दिदी बहिनीहरू मिलेर देउसी भैलो खेल्ने चलन अहिले पनि रहेछ। सबै युवा युवतीहरू एकै ठाउँमा जम्मा भई विभिन्न सामाजिक उद्देश्यका साथ देउसी भैलो खेलेर रकम जम्मा गर्ने चलन यहाँ अत्यन्तै सामाजिक रूपमा अगाडि बढाएको पाइयो। भन भन भाइ हो चाडैमा गैमा आइपुग्यो हामी गाह्रो पिरो नमान्नु होला नमान्नु होला। पानी खायो लेखाली चुरीले दुखा पायो आबाकी यसरी सामाजिक रूपमा देउसी भैलो खेल्न आउने समूहलाई घरबेटीले पनि मन खोलेर दान गर्दा रहेछन्।
सामाजिक कार्यमा लगाउने कारणले पनि होला यहाँ यो पैसा सङ्कलन गर्ने एउटा माध्यम पनि बनेको छ देउसी भैलो। गाउँका स्थानीय भाकामा गाउने, नाच्ने, रमाइलो गर्ने, देउसी भैलो खेल्ने र अपनत्व र आफन्तलाई शुभकामना दिने यो पर्वमा सबै रमाएको पाइयो। विशेष गरी बलिराजाको कथालाई समेटेर खेलिने यो देउसी भैलो नेपालमा मात्र खेलिने एउटा महान पर्व पनि हो। नेपाली मात्रले खेलिने यो देउसी भैलो अझै हजारौं वर्षसम्म बाँचिरहनुपर्छ। करिब 3 दिनसम्म मनाइने यो देउसी भैलो कार्यक्रममा गाउँका गाउँलेवासीले साँझ भने घरमा लक्ष्मीको पूजा पनि गर्दा रहेछन्। साँझमा आफ्नो आँगनमा लक्ष्मीलाई बोलाइसकेपछि पनि गाउँका दिदीबहिनी दाजुभाइहरू मिलेर देउसी भैलो खेल्दा रहेछन्। विशेष गरी कार्तिक महिनामा पर्ने यो तिहार पर्व अँधेरी रातमा पर्ने कारणले गर्दा पनि यसरी लक्ष्मीको पूजा गर्दै गाउँ झिलिमिली बनाउने प्रचलन रहेको हुन सक्छ। हातमा लालटिन बालेर पुराना टर्च लाइटहरू बालेर दिदी बहिनीहरू आफ्ना दाजुभाइको सहयोगमा आफ्नै तरिकाले आफ्नै शैलीमा देउसी भैलो खेलेको पाइयो यो गाउँमा। जो के को त्यसै त गुरुङ समुदाय रमाइलो समुदाय हो र त्यसमा पनि यसरी आउने चाडपर्वहरूमा मन खोलेर नाच्ने, मन खोलेर हाँस्ने र मन खोलेर संस्कृतिको संरक्षण गर्ने कुरामा गुरुङ समुदाय सधैँ अग्रणी छ। त्यो समुदायको अग्रणी र अग्रस्थान यहाँ पनि देखियो। मादल खैँजडी बजाएर नाचिने यस्ता नाचहरूले पुरानो भाकाको संरक्षण पनि गरेको छ भने आफ्ना परम्परागत संस्कृतिलाई पनि जगेर्ना गरेको छ। यसरी आफ्नो आँगनमा देउसी भैलो खेल्न आउने दिदीबहिनी समूहलाई रोटी, रक्सी, फलफुल र नगद सहित दान गरेर बिदा गर्न पाउँदा घरबेटी पनि अत्यन्तै खुसी हुने गर्दा रहेछन्। नेपालीले मान्ने, नेपालीले मात्र मनाउने यो तिहार लामो लामो समयसम्म बाँचिरहोस्। दशैं, तिहार र अन्य पर्वहरू जस्तै यहाँका गुरुङ समुदायहरूले लोसार पर्वलाई पनि भव्य रूपमा मनाएको पाइयो।
चण्डी डाँडामा निर्माण गरिएको यो समाजघरमा पोखरा, काठमाडौँ र हङकङ, अमेरिका, युके र गल्फ देशहरूबाट आएका आफन्तहरूलाई एकै ठाउँमा निम्ताई सामूहिक रूपमा लोसार मनाउने यहाँको चलन भने मलाई विशिष्ट लाग्यो। विभिन्न समयमा समाजघर निर्माण गर्दाखेरि दिएका दानका दानवीरहरू र यसै गरी आफन्तहरू सहयोगीहरूलाई यो लोसारमा भव्य रूपमा स्वागत गरिँदो रहेछ। र गुरुङ समुदायले परम्परागत रूपमा पनि आफ्नो गाउँघरको र आफ्नो समाजका लेखाजोखाहरू, हर हिसाबहरू विशेष गरी लोसार पर्वमा नै अभिव्यक्त गर्ने, बुझाउने र प्रष्ट पार्ने गर्छन्। त्यसै अनुरूप भैँसे गौडा भाषीले पनि एक वर्षभित्रको आय व्यय, आफ्नो समाज र समुदायलाई भएको आम्दानी यसरी लोसारको अवसर पारेर बुझाएको देखियो। मिठो मसिनो खाने पिउने र आफन्तहरूसँग भलाकुसारी गर्ने, प्रदेशबाट आएका दाजुभाइहरूलाई स्वागत र सम्मान गर्ने, आफूले दिन चाहेका सहयोग र दानहरू बुझाउने यो पर्व वास्तवमै महान छ। यसै पर्वको अवसरमा गाउँका अगुवाहरू, गाउँका समाजसेवीहरूले आफ्ना अभिव्यक्तिहरू पनि राख्दा रहेछन्। जो हाम्रो गाउँको चाहिँ चेलीबेटीहरू गाउँको गीतमा नाचेको छ, गाउँको बाबाआमाहरूले त्यति बेला धेरै सङ्घर्ष गर्ने हामीले समाजघर निर्माण गर्दा लागेको आय व्यय र यस समाजघर निर्माण गर्दा गर्ने सहयोगीहरूलाई शुभकामना र सम्मान गर्ने कार्यक्रम पनि हुँदो रहेछ। यति बेला मलेसिया जहाँसुकै हुनुहुन्छ हाम्रो भैँसौडाको दाजुभाइहरूले सबैले रगत पसिना बगाएर कमाएको 2-4 पैसा एउटा परिवारलाई पाल्न भनेर विदेश लागेका हुन्छौँ र पनि 2-4 पैसा बचेको पैसा हामीले यो समाजघरमा लगानी गरेका छौँ र यत्रो ठुलो समाजघर बन्न हामी आज सफल भएका छौँ र यो एरियामै सायद नमुना घर बनेको हो भन्ने मैले महसुस गरेको छु। धन्यवाद। हामीले हाम्रो सोचहरूमा पनि परिवर्तन गर्नुपर्छ। आज सम्पूर्ण गाउँवासी मिलेर हाम्रो गाउँको बाबाआमाहरू, युवक युवतीहरू मिलेर यो गाउँमा जसरी सहयोग गर्नुभएको छ, यदि पैसाले मात्रै कुनै पनि संरचना, घर या कुनै पनि यसको भौतिक पूर्वाधारहरू तयार हुन सक्दैन। त्यस कारणले गर्दा हाम्रो सोच भविष्यमा सम्पूर्णले यस्तो पोजिटिभ सोच राख्नु पर्यो, सबैको पोजिटिभ सोच होस्, जसले गर्दा हाम्रो गाउँको एकता तपाईँ मात्रै। सबैले सहयोग गर्नुपर्छ, पैसाले सहयोग गर्नुपर्छ, पसिनाले सहयोग गर्नुपर्छ, सबैले जसले जहाँ जहाँबाट जति सक्दो सहयोग गर्नुपर्छ। सबैलाई मेरो हृदयदेखि धन्यवाद। र यो जग्गासँग म एकदम अट्याच छु। म यहाँ धेरै नहुर्केँ, अब म पोखरामा हुर्केँ, तर मलाई यो जग्गाको चाहिँ यो भैँसीगोडा गोलबोट मेरो ठाउँ चाहिँ मलाई एकदम माया छ। मैले बोल्नुभन्दा अगाडि सबै वक्ताहरूले बोलिसक्नु भएको छ। त्यो भएको हुनाले मैले यहाँ धेरै लामो भनिरहनु पर्ने, बोलिरहनु पर्ने पनि मैले ठान्दिनँ। गुरुङ, जमुना गुरुङ, गुटी गुरुङ सम्म अवश्य पनि म यो जन्मेको ठाउँ पनि हो। 34जनाको नाममा यो एउटा लुङ्गी, टी सर्ट र पछ्यौरी दिनुभएको छ। यसै अवसरमा गाउँमा दिन चाहने समाजसेवीहरूले विभिन्न समूह र समुदायलाई दान दिने, कपडा लुगा लत्ताहरू सहयोग गर्ने यो लोसार पर्वमा नै गर्दा रहेछन्। त्यसपछि सबैले सामूहिक रूपमा गाउँमा पकाइएका मिठा मिठा मिष्ठान्नहरू, भोजनहरू सामूहिक रूपमा ग्रहण गरेपछि नाचगान सँगसँगै लोसार पर्व समापन भएको मानिँदो रहेछ। त्यसपछि अर्को वर्ष पनि लोसारको बेलामा गाउँ आउनु, गाउँलाई नबिर्सनु, आफ्नो गाउँको माया सधैँभरि मनमा राख्नु भन्ने उद्देश्य अनुरूप सबैलाई बिदा गरिँदो रहेछ भैँसेगौडा गाउँबाट। भैँसेगौडा गाउँमा भर्खरै मात्रै निर्माण गरिएको यो समाजघर जिल्लाकै नमुना सामुदायिक भवन पनि हो। आज एउटा विशेष दिन, यो समाजघरलाई विधिवत रूपमा उद्घाटन गरेर भैँसेगौडा गाउँमा आधिकारिक होमस्टेको सुरुवात गर्ने दिन।
त्यसैले यस भैँसेगौडा सामुदायिक भवनको उद्घाटनको लागि राम्रै तामझाम भइरहेको छ। भैँसेगौडा सामुदायिक भवनको उद्घाटन गर्न गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई निम्ताइएको रहेछ। उहाँको आगमनले गाउँवासी अत्यन्तै खुसी देखिन्थे। पहिलो पटक आफ्नो गाउँमा मुख्यमन्त्री आउँदा सबैलाई हर्ष त लाग्ने भयो। त्यसै गरी विभिन्न राजनीतिक दलका अगुवाहरू, विदेशबाट आएका सामाजिक अभियन्ताहरूलाई पनि यहाँ स्वागत गरियो। यो समाजघर निर्माणको क्रममा के कस्ता कठिनाई र आर्थिक सङ्कलन गरिए भन्ने बारेमा यस समाजघर निर्माणका अभियन्ता कोमल गुरुङ स्याङ्जाली कान्छा यसो भन्नुहुन्छ। स्याङ्जा राङभाङ भैँसेगौडा सामुदायिक भवनको निम्ति हङकङमा हामीले च्यारिटी डिनर गरेर सम्पूर्ण गाउँले दाजुभाइ एकताको निम्ति हामीले सामुदायिक भवनको निम्ति हामीले च्यारिटी डिनर गरियो र त्यो च्यारिटी डिनरमा चाहिँ हामीले 12,50,000 हङकङवासी स्याङ्जाली दाजुभाइ गाउँले दाजुभाइ सम्पूर्णबाट हामीले 12,50,000 उठायौँ। सायद यस्तै राम्रो कामहरू भयो भने हामीले अझै हङकङबाट र विदेशबाट हामीले अझै सहयोग गर्नेछौँ। समाजघरको विधिवत उद्घाटन राष्ट्रिय गानबाट सुरु भएर मुख्यमन्त्री पृथ्वी सुब्बाले गर्नुभएको रहेछ। माननीय मुख्यमन्त्री पृथ्वी सुब्बाको बाहुलीबाट विधिवत उद्घाटन भएको यो समाजघर वास्तवमै भव्य रहेको छ। माननीय मुख्यमन्त्रीले पनि भैँसेगौडावासीलाई सम्बोधन गर्नुभयो। उहाँको त पक्कै पनि यो गाउँको माया छ, तर अब समस्या कहाँनिर हुन्छ होला भन्ने लाग्छ मलाई भने। अब हाम्रा छोरा नातिहरू जो बेलायतमै जन्मन्छन्, जो अमेरिका या हङकङमै जन्मन्छन्, जो काठमाडौँमै जन्मन्छ, सबै आफन्तहरूको सहयोगमा निर्माण गरिएको यो समाजघर अझै व्यवस्थित बनाउने प्रण गर्छन् भैँसेगौडावासी। भैँसेगौडा गाउँ वास्तवमै सुन्दर छ, ऐतिहासिक छ र राम्रो छ, तर बसाइसराईको चपेटाले यो गाउँ बिस्तारै रित्तिँदैछ। देउरालीले तपाईँहरूलाई पर्खिरहेको छ। जहाँ भए पनि, जता गए पनि भैँसेगौडा आउनुहोस्। जदौ।